यो घरमा रेनोभेसनको काम हुँदैछ र स्पेशल कुरा म तपाईहरुलाई के देखाउन गइरहेको छु भन्दा यो अन्डरग्राउन्ड वाटर ट्याङ्क देख्न सक्नुहुन्छ अन्डरग्राउन्ड वाटर ट्याङ्क। अब यो ट्याङ्की बनाउँदाखेरि चाहिँ तपाईहरुले ध्यान दिनुपर्ने कुरा के हो भन्दा एउटा त समय तपाईले कुन समयमा चाहिँ यो ट्याङ्की बनाउन गइरहेको छ भन्ने कुराले फरक पार्छ। भनेको मतलब यो अहिले बन्दै गरेको जेठ असार साउन यो बीचमा बन्दै गरेको वाटर ट्याङ्क हो। मनसुनको टाइममा बन्दै गरेको वाटर ट्याङ्क भनेर बुझ्न सक्नुहुन्छ। र यो मनसुनमा बनाउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि तपाईहरुले जति यो एक्सकाभेसन गर्नुहुन्छ यो ट्याङ्की बनाउँदाखेरि यहाँ एक्सकाभेसनको काम पनि सुरुमा गर्नुपर्ने हुन्छ। त्यो गर्दाखेरि चाहिँ तपाईले यो माटो चाहिँ यता बग्ने चान्स हुन्छ क्या हैन मनसुनको टाइममा चाहिँ। त्यो भएको कारणले एकदम फास्ट चाहिँ तपाईले एक्सकाभेसनको काम सकाउनु पर्ने हुन्छ। त्यसलाई मौसम टाइम हेरेर छिटोभन्दा छिटो चाहिँ तपाईले एक्सकाभेसनमा काम सकाउनु पर्ने हुन्छ। प्लस त्यसपछि हामीले यो ब्रिक सोलिङ लगाउनु पर्ने हुन्छ। ब्रिक सोलिङ गर्दाखेरि चाहिँ तपाईले अब तलको कुरा भइहाल्यो, त्यो छोपिने कुरा ब्रिक सोलिङ गर्नु पर्यो हामीले। त्यसपछि पीसीसी गर्नु पर्यो। अब त्यो भन्दा माथि चाहिँ हामीले यो ब्रिक वाल लगाउनु पर्ने हुन्छ हैन। र यो ब्रिक वाल लगाउँदाखेरि चाहिँ तपाईले के कुरामा ध्यान पुर्याउनु पर्यो भन्दाखेरि अब टाइमको कुरा त छँदैछ, हजुरको मौसम हेरेर ब्रिक वाल लगाउनु पर्ने हुन्छ। किन भन्दाखेरि यो वरिपरिको सोइल चाहिँ नबगोस् हैन, त्यो भनेर ब्रिक वाल लगाउनु पर्ने हुन्छ। र अर्को के हुन्छ भन्दाखेरि पानी नपर्ने सिजनमा तपाईले ट्याङ्की बनाउँदाखेरि चाहिँ एउटा फाइदा के हुन्छ भने हामीले 4 इन्चको वाल लाए पनि हुन्छ है। ब्रिक वाल तपाईको यो 9 इन्चकै लाउनु पर्छ भन्ने छैन, 4 इन्चको वाल लाए पनि हुन्छ। तपाईले अगाडि मेरो भिडियोहरु पनि देख्न सक्नुहुन्छ टिकटकमा गएर। त्यसमा चाहिँ हामीले 4 इन्चकै वाल लगाएको थियौँ। अनि यसमा चाहिँ हामीले किन 9 इन्चको लगायौँ भन्दाखेरि यो माटोहरु चाहिँ त्यसलाई त्यसको लोड चाहिँ बियर गर्न नसक्ने भएको कारणले हामीले 9 इन्चको वाल लगाउँछौँ हैन। एउटा फाइदा भनेको तपाईको पानी नपर्ने सिजनमा ट्याङ्की बनाउँदाखेरि चाहिँ 4 इन्चको वाल लगाउन पाइन्छ, 9 इन्चको लगाइरहन परेन। त्यसपछि भनेको हामीले जुन बेसको ढलान छ हैन, तपाईले देख्न सक्नुहुन्छ यो भर्खर ढलान गरेर पानी जमाको केस छ यसमा। र यो ढलान गर्दाखेरि चाहिँ तपाईले सुरुमा यो रिबारहरु बान्नुपर्ने हुन्छ। रिबार बान्दाखेरि तपाईले माथिको जुन लेभल देख्नुहुन्छ यो लेभलबाट यसरी नै यु बनाएर तपाईले रिबार को काम गर्नुपर्ने हुन्छ चारैतिर हैन। त्यसको अब स्पेसिङहरु हेर्नुपर्ने कुराहरु हुन्छ। त्यो हेरिसकेपछि चाहिँ तपाईले रिबार को काम सकाइसकेपछि अनि बेसमा हामीले 5 इन्चको आरसीसी गर्नुपर्ने हुन्छ है। तपाईको M20 ग्रेडमा चाहिँ 5 इन्चको कङ्क्रिट गरिसकेपछि चाहिँ त्यसलाई 1-2 दिन हामीले पानी जमाइदिने। त्यो जमाइसकेपछि हामीले अब यो सेयर वाल वरिपरिको वालको लागि चाहिँ रेडी हुनुपर्छ। अब अहिलेसम्म यो नै छ, तपाईहरुले देख्न सक्नुहुन्छ यो बन्दै गरेको कन्स्ट्रक्सन फेजको अन्डरग्राउन्ड वाटर ट्याङ्क हो। सो यो भिडियो कस्तो लाग्यो हजुरलाई, यो बनिसकेपछि कस्तो हुन्छ त्यो पनि हजुरलाई देखाउने हामी कोसिस गर्दछौँ। अहिलेलाई छुटौँ है त, धन्यवाद।